मसी यहाँहरू सबैजनालाई विधवाहरूको जीवनमा परमेश्वरको कामको विषयमा हामी हेरिराखेका छौँ। विधवाहरूको जीवनमा परमेश्वरले कसरी काम गर्नुभएको छ भन्ने कुरालाई मैले अघिल्लो भिडियोमा पनि अलिकति बताएको छु, जसमा चाहिँ मैले यहुदाको घरानासँग जोडिएको कुरालाई जोडेको छु, जहाँ चाहिँ तामारको घटना तपाईँहरूले उत्पत्ति 38 अध्यायमा पढ्न सक्नुहुन्छ। तामार एकजना विधवा स्त्री थिइन्, तर तामारको जीवनबाट नै पछि गएर फारेसको जन्म भएको छ, जुन फारेसको वंशावली चाहिँ तपाईँले रुथको पुस्तकमा पढ्न सक्नुहुन्छ। जुन रुथ पनि एकजना विधवा थिइन्, जसको कोखबाट चाहिँ ओबेद जन्मेको छ, अनि त्यो ओबेद चाहिँ दाउदका हजुरबुवा यानि कि यिसैका पिता थिए। अनि दाउदको घरानाबाट नै ख्रिस्ट येशू हुनुहुन्छ। एउटा फिजिकल्ली होइन अथवा बायोलोजिकल्ली चाहिँ के हो त भने ख्रिस्ट येशू एउटा दाउदको घरानाबाट, वास्तवमा दाउदको घरानाको एउटा राजस्थान राज्य सधैँभरि स्थिर गर्नको निम्ति नै ख्रिस्ट येशू चाहिँ हुनुहुन्छ वास्तवमा है। त्यस कारणले गर्दाखेरि मैले सारपातको विधवाको पनि कुरा जोडेको छु, पहिलो राजा 17 अध्याय। त्यसै गरी लुका 21 अध्यायबाट मैले विधवाको भेटीको विषय पनि त्यो भिडियोमा मैले समेटेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी परमेश्वरले विधवाहरूको जीवनमा कसरी काम गर्नुहुन्छ, अथवा विधवाहरूको हालत कस्तो हुन्छ, अथवा विधवाहरूलाई चाहिँ हामीले कसरी हेर्नुपर्ने, कसरी संरक्षण गर्नुपर्ने भन्ने कुराहरू, हाम्रो जिम्मेवारी के हुन्छ मण्डलीको अथवा समाजको, परिवारको, व्यक्तिको, त्यो विषयहरूमा पनि हामी हेर्नेछौँ। कृपया भिडियोले अन्तिमसम्म हेर्नुहोला, तपाईँले बाइबलको पुरा डिटेल कुराहरू यहाँ पाउनुहुनेछ। सो हामी प्रस्थानको पुस्तकबाट आज हेर्दैछौँ। प्रस्थान 22 अध्यायको 22 पदमा यस्तरी लेखिएको छ, विधवा अथवा टुहुराबाट फाइदा नलेऊ, फाइदा लियौ र तिनीहरूले मेरो पुकारा गरे भने म निश्चय नै तिनीहरूको पुकारा सुन्नेछु। 24 पदमा 23-24 पदलाई पनि पढ्दैछु, मेरो क्रोध दन्कनेछ, म तिमीहरूलाई तरवारले मार्नेछु र तिमीहरूका पत्नीहरू विधवा हुनेछन् र तिमीहरूका छोराछोरीहरू पितृहीन हुनेछन्। यो चाहिँ के हो भन्दाखेरि यहाँ टुहुरा टुहुरीको पनि धेरै ठाउँ जोडिएको छ। जहाँ विधवा जोडिएको छ त्यहाँ टुहुरा टुहुरी जोडिएको छ। किन भन्दाखेरि जब विधवा कस्तो हुन्छ होइन, विधवा अथवा विदुर, जब श्रीमान मर्छ होइन, पति बित्छ, तब एकजना श्रीमती चाहिँ विधवा हुन्छन्। अनि श्रीमान मर्ने बित्तिकै त्यो बालबच्चाको लागि उसको पिता मरेको हुन्छ अथवा उसको बुवा चाहिँ बिति गएको हुन्छ, अनि त्यो बच्चाहरू पनि टुहुरा हुन्छन्। भनेपछि विधवा आमा विधवा भयो, सँगसँगै छोराछोरी टुहुरा टुहुरी हुन्छन्। त्यस कारणले गर्दाखेरि नै वचनमा प्राय जसो विधवाहरूलाई, टुहुरा टुहुरीहरूलाई उनीहरूबाट फाइदा नल्याऊ, उनीहरूलाई नहेप, उनीहरूको खेदो नगर, उनीहरूबाट चाहिँ उनीहरूलाई शोषण नगर भन्ने वचन तपाईँले धेरै पटक पाउनुहुन्छ। किन शासकहरूलाई अथवा व्यवस्थापकहरूलाई परमेश्वरले यो आज्ञा किन दिनुभयो होइन, मूसाको व्यवस्थाद्वारा इजरायलीहरूलाई किन यो भन्नुभयो, अथवा यो सारा मानव जातिले किन भन्नुभयो भन्दाखेरि उनीहरूको चाहिँ एक त उनीहरू अलरेडी शोकमा हुन्छन्, अलरेडी पीडामा हुन्छन्, एउटा घरको गार्जियन बितेर गएको हुन्छ, तर मानिसहरूले तिनीहरूबाट उनीहरूको कमजोरीबाट फाइदा उठाउनु खोज्यो भने उनीहरूले चाहिँ परमेश्वरले पुकारा गर्यो भने साँच्चै जसले उनीहरूलाई अत्याचार गरिराखेको छ, शोषण गरिराखेको हुन्छ, उल्टो तिनीहरू चाहिँ के भन्छ, विधवा विदुर हुने गर्दछ, अथवा त्यो कार्य म गर्नेछु भन्ने चाहिँ परमप्रभुले भन्नुभएको छ। अर्को वचन हामी हेर्दैछौँ, लेवी 21 अध्यायको 14 पद, त्यसले विधवा विवाह विच्छेद भएकी स्त्री, बिग्रेकी स्त्री वा वेश्यालाई नल्याओस्, तर आफ्नो कुलकै कन्या केटीलाई त्यसले विवाह गरोस्। यो चाहिँ कसको विषयमा भनेको भन्दाखेरि पुजारीहरूको विषयमा, लेवीहरूको विषयमा। किनभने याकुबका 12 छोराहरू 12 कुल हो इजरायलको, अनि 12 छोराहरूको 12 कुलमा चाहिँ अरूले होइन, अरू नर्मल मान्छेहरूले चाह्यो भने विधवालाई पनि विवाह गर्न सक्छ, कन्यालाई पनि विवाह गर्न सक्छ, तर लेवीको कुलले चाहिँ, लेवीको कुल भनेको त्यो पुजारीको काममा नियुक्त भएको हो नि त होइन। बाइबल तपाईँले डल्लै पढ्नु होला, प्रस्थानदेखि होइन लेवी गन्ती व्यवस्थासम्म, यहोशूसम्म लेवीहरूको काम कस्तो छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। र लेवीहरूले चाहिँ पुजारी भएको कारणले गर्दाखेरि यहुदाको कुलबाट पनि विवाह गर्नु भएन, कुनै पनि योसेफको कुलबाट अथवा याकुबको कुनै पनि रुबेन, सिमियोन, गात होइन, कुनै पनि कुलबाट विवाह गर्नु भएन। लेवीको घरानाले चाहिँ लेवीकै कुलबाट
विवाह गर्नु पर्यो, किनभने उनीहरू सबैजना पवित्र पारिएका छन्, उनीहरू पुजारी पदमा नियुक्त भएको कारणले गर्दाखेरि है। यो कुरा मैले यहाँ बताएँ। लेवी 22 अध्यायको 13 पदलाई पनि हेर्दैछौँ। तर कुनै पुजाहारीकी छोरी विधवा अथवा त्यागिएकी छे र त्यसका छोराछोरी नभई आफ्ना बाबुको घरमा बसेकी छे भने त्यसको बाल्य अवस्थामा झै त्यसले बाबुको भोजनबाट खाओस्, तर अरू कुलको जोसुकैले त्यसबाट नखाओस्। यो पनि लेवीहरूकै पक्षमा बोलिएको छ। कुनै लेवी पुजाहारीहरूको छोरी, लेवी पुजाहारीको छोरी, उसको पति मर्यो होइन, उसको बालबच्चा पनि छैन, अब त्यस्तो अवस्थामा ऊ आफ्नै माइतीमा बस्छ नि त होइन। यदि त्यस्तो छ भने चाहिँ उसले आफ्नो बुबाकै भागबाट खाओस्, आफ्नो बुबाकै घरनाबाट खाओस्, किनभने लेवीहरूले काम गर्दैन। लेवीहरू पुजारीको काम हो। अरू 11 कुलले चाहिँ काम गरेर परमेश्वरको मन्दिरमा खानेकुरा ल्याउनु पर्यो, भेटी ल्याउनु पर्यो, सबै कुरा ल्याउनु पर्यो। अनि उनीहरूको काम चाहिँ मन्दिर सरसफाइ गर्ने, बत्ती जलाइराख्ने, पुजारी काम गर्ने, बलि चढाउनेदेखि लिएर सरसफाइ गर्ने, सबै लेवीहरूको काम यो थियो। अनि यदि लेवीको घरनाभित्र यदि कोही विधवा त्यस्तो भइहाल्यो भने चाहिँ यसरी खाओस्, तर अरूले चाहिँ होइन, अरू कुलकोले चाहिँ होइन भनेर यहाँ भनिएको छ। गन्ती 30 अध्यायको 9 पदलाई पनि हेर्दैछौँ। विधवा र लोग्नेसँग छुटिएकी स्त्रीले गरेको भाकल वा बाचा बन्धन चाहिँ कायम रहनेछ। यो कस्तो प्रसङ्गमा बोलिएको भन्दाखेरि यदि कसैले कुनै कुराको भाकल परमेश्वरमा गरेको छ भने चाहिँ त्यो भाकल पुरा भएको छैन भने, पुरा गरेको छैन भने कस्तो विषयमा चाहिँ, कस्तो अवस्थामा चाहिँ त्यो भाकल रद्द हुन सक्छ, कस्तो परिस्थिति हुँदा चाहिँ त्यो भाकल रद्द गर्न सकिन्छ त, अथवा कसले चाहिँ रद्द गर्न सक्छ त भन्दाखेरि यो चाहिँ विधवा लोग्नेसँग छुटिएकी स्त्रीले गरेको भाकल वा बाचा बन्धन चाहिँ कायम रहनेछ भनेको छ। मतलब जो लोग्नेसँग छुट्यो अथवा विधवा छ त्यो स्त्रीले गरेको भाकल चाहिँ कायम रहनेछ, त्यो पुरा हुनै पर्छ। तर तपाईँले त्योभन्दा माथि हेर्नुभयो भने, तर त्यसको लोग्नेले त्यो चाल पाएको दिन आफ्नो विरोध जाहेर गर्यो भने त्यसको भाकल वा बाचाबन्धन रद्द हुनेछ अनि परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। यो भन्नु खोजेको के हो? एउटा पत्नीले सपोज एउटा भाकल राखेको छ, पतिलाई चाहिँ थाहा छैन, तर जुन दिन मेरो पत्नीले भाकल गरेको रहेछ भन्ने कुरा पतिले थाहा पाउँछ नि, त्यो दिन किन राखेको यो भाकल भनेर विरोध गर्ने बित्तिकै त्यो भाकल सो त के भन्छ रद्द हुन्छ भनेको छ। किनभने भाकल त पुरा गर्नु पर्यो नि त होइन, चित्तले। अब त्यहाँ श्रीमानले विरोध गर्ने बित्तिकै अशान्ति भयो नि त होइन। त्यस कारणले तर त्यस्तो हुँदा हुँदै पनि विधवाले गरेको भाकल चाहिँ पुरा हुनुपर्छ अथवा त्यो कायमै रहन्छ भनेर भनेको छ गन्ती 30 अध्यायको 9 पदमा है त। अर्को वचन हेर्दैछौँ, व्यवस्था 16 अध्यायको 11 पद। परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थान बनाउन छान्नुहुने ठाउँमा तिमीहरूका छोराछोरी, कमारा कमारी, सहरभित्रका लेवीहरू, विदेशीहरू, टुहुरा टुहुरीहरू र तिमीहरूका माझमा बस्ने विधवाहरू सबैले आफ्ना परमेश्वरको सामु आनन्द मनाउनु। यो चाहिँ के विषयमा भनेको भन्दाखेरि जब छाप्रोबासको चाड हुन्छ अनि अन्न कटिनु बेलाको होइन साताहरूको चाड हुन्छ, फलफुलको चाड, पहिलो फलको चाड, यी विभिन्न चाडहरू मनाउँथ्यो, निस्तार चाड। त्यो कुरा चाहिँ सबै नछुटुन्, के टुहुरा टुहुरी, के विधवा, के सबै अन्य जातिहरू, अन्य कुलहरू होइन, सबैले चाहिँ परमप्रभुको चाडमा खुसी मनाउनु भनेर भन्छ। तल 14 पद पनि म पढ्छु। तिमीहरूका छोराछोरी, कमारा कमारी र तिमीहरूका सहरमा बस्ने लेवीहरू, विदेशीहरू, टुहुरा टुहुरीहरू र विधवाहरू सबैले चाड मानेर आनन्द गर्नु है त। मैले यति नै राखेँ यसलाई। व्यवस्था 24 अध्यायको 17 देखि 21 सम्म हेर्छौँ भने परदेशी र टुहुरा टुहुरीको न्याय दमन नगर, कुनै विधवाको ओट्ने धितोमा नलेऊ। तिमीहरू मिश्रमा कमारा हुँदा परमप्रभु परमेश्वरले तिमीहरूलाई मुक्त गर्नुभएको कुरा सम्झना राख। यसै कारणले म तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको हुँ। खेतमा बालीको कटनी गर्दा एक बिटा बिर्स्यौ भने त्यो लिन फर्केर नजाओ। परदेशी, टुहुरा टुहुरी र विधवाका निम्ति त्यो छोडिदेऊ, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा आशिष देऊन्। भद्रक्षको रुखलाई टाँगोले हिर्काई त्यसका फल झारेपछि फेरि दोस्रो पल्ट हाँगाबाट फल नझार्नु। परदेशी, टुहुरा टुहुरी र विधवाका निम्ति ती उब्रेका छोडिदिनु। आफ्नो दागबारीबाट दाग टिप्दा दोस्रो चोटि सोहोर सहार नपार्नु। परदेशी, टुहुरा टुहुरी र विधवाका निम्ति ती उब्रेका छोडिदिनु। हेर्नु त, यस्तो राम्रो व्यवस्थामा पनि यस्तो व्यवस्थापन गरिएको छ विधवा टुहुरा टुहुरीहरूको लागि। अनि अहिले 21औं शताब्दीसम्म आउँदा हामी यत्रो
परिवर्तन भएर आउँदासम्म पनि हामीले समाजमा विधवाहरूलाई हेर्ने दृष्टिकोण, टुहुरा टुहुरीहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ? हामी हदै कसैले दियो भने 1-2 पैसा सहयोग दिन्छ, बाँकी केही पनि गर्दैन होइन, वास्तै गर्दैन। अनि यस्तो राम्रो वचनहरू छ है, हामीले हाम्रो मण्डलीको व्यवस्थापन गर्दाखेरि अझै अब के गर्नुपर्ने, अझै म वचन पढ्दै जानेछु, म हेर्दै जानेछु, तपाईँहरू सुन्दै जानु होला है। व्यवस्था 26 अध्यायको 22 नोट गर्नु होला, मैले जति पनि वचनहरू बोलिराखेको छु तपाईँले फुर्सदमा पढ्न सक्नुहुन्छ। व्यवस्था 26 अध्यायको 12-13 पद। दशंश दिने वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उब्जनीको दशंश छुट्याइसकेपछि लेवी, परदेशी, टुहुरा टुहुरी र विधवालाई तिमीहरूले त्यो दिनु, ताकि तिमीहरूका सहरहरूमा तिनीहरूले त्यो खाउन् र तृप्त होउन्। त्यसपछि परमप्रभु आफ्ना परमेश्वरलाई यसो भन्नु, मैले आफ्नो घरबाट पवित्र अंश निकालेर तपाईँको आज्ञा अनुसार लेवी, परदेशी, टुहुरा टुहुरी र विधवाहरूलाई दिएको छु। मैले तपाईँको कुनै आज्ञा उल्लङ्घन गरेको छैन, न त तीमध्ये कुनै बिर्सेको छु। आज यो घोषणा कसले गर्न सक्छ होइन? यो घोषणा गर्ने एउटा स्तरमा छौँ हामी होइन। दशंश लिएर विधुवीहरूको निम्ति, टुहुरा टुहुरीहरूको निम्ति, परदेशीहरूको निम्ति होस्, उनीहरूले प्रशस्त खाउन्। आज विधवा टुहुरा टुहुरी त छोडिदिउँ, एउटा नर्मल मान्छे भोगले मरिराखेको छ हाम्रो समाजमा, सहरमा, गल्ली गल्लीमा होइन, विभिन्न स्थानहरूमा। त्यस कारणले गर्दाखेरि विश्वासीहरू हामीले बुझ्नुपर्ने कुरा धेरै छ, गर्नुपर्ने काम धेरै छ है। त्यस कारणले गर्दाखेरि दशंशको एउटा उद्देश्य हामीले नबुझ्दाखेरि हाम्रो चर्चहरूमा दशंशहरू पनि मान्छेले ल्याउँदैन, किनभने यो कुराहरू हामीले नसिकाएपछि किन दशंश लाने मान्छेले भन्छ होइन। डर देखाए पनि श्रापित हुन्छ भने पनि मान्छेले ल्याउँदैन। ल्याउनेले सो त ल्याउँछ होइन, नल्याउनेले केही कुरा पनि ल्याउँदैन। किन भन्दाखेरि उनीहरूले हामीले बुझाउँदैन पनि, कतिपटक हामी आफै पनि बुझ्दैनौँ, सिकाउने मान्छेले पनि है। प्रब्लम यहाँ छ। अर्को वचन हेर्दैछौँ, व्यवस्था 27 अध्यायको 19। परदेशी, टुहुरा टुहुरी र विधवाले पाउनुपर्ने न्याय नदिने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। यो चाहिँ व्यवस्था 27 र 28 पद अध्याय तपाईँले पढ्नुभयो भने के पाउनुहुन्छ भने आज्ञा पालन गर्नेलाई आशिष, आज्ञा पालन नगर्नेलाई श्राप भन्ने खण्डहरू तपाईँले पाउनुहुन्छ। यो चाहिँ त्यही हो। परदेशी, टुहुरा टुहुरी र विधवाले पाउनुपर्ने न्याय नदिने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन होइन। विधवालाई होस्, चाहे टुहुरा टुहुरीलाई होस्, अथवा जो कोही अन्यायमा परेको मान्छेलाई जसले न्याय दिँदैन त्यो मान्छे श्रापित होस् भन्छ होइन। आजको दिनहरूमा पनि कतिले न्याय पाइराखेको छैन, त्यसको लेखाजोखा परमेश्वरले लिनुहुन्छ। जसलाई न्यायाधीशको ठाउँमा राखिएको छ होइन, न्यायाधीश भएर पुगेको छ, ती व्यक्तिहरूले अन्यायमा परेका मान्छेहरूले साँच्चै न्याय दिएको छैन भने त्यो मान्छे आशिषित होइन, त्यसको उल्टो हुन्छ। पहिलो समुएल 27 अध्यायको 3 पद। दाउदले आफूसँग आफ्ना मानिसहरू, तिनीहरूका परिवार र तिनकै 2 पत्नी अथवा इजरायली अहिनोम र नाबालकी विधवा कर्मेली अबिगेललाई लिएर आकिससँग गातमा बस्न लागे। किनभने दाउद राजा साउलले खेदेको कारणले गर्दाखेरि होइन, अब गात भन्ने ठाउँमा पुगेको छ। अनि त्यहाँ चाहिँ एउटा उसको विधवा पत्नी हुन्छ जो चाहिँ नाबालकी पत्नी। नाबालको घटना तपाईँले पढ्नुहुन्छ भने पहिलो समुएल 25 अध्याय 26 अध्याय पढ्नु होला। ऊ चाहिँ एकदमै धनी भए तापनि दाउदले सहयोग माग्दाखेरि सहयोग नमागेको कारणले गर्दाखेरि, सहयोग नदिएको कारणले गर्दाखेरि त्यो श्रापित भएर मरेको छ। अनि उसको पत्नी अबिगेल चाहिँ विधवा भएकी छिन्। अनि त्यो विधवालाई पनि दाउदले विवाह गर्नुभएको थियो होइन। यो कुरा पनि मैले तपाईँलाई बताएँ। दोस्रो समुएल 14 अध्यायको 5 पद। राजाले त्यसलाई सोधे, तिमीलाई के दुःख छ? त्यसले भनी, हजुर म एउटी विधवा हुँ, मेरा पति मरे। यो घटना चाहिँ के हो भन्दाखेरि जब दाउद राजाको छोरा होइन अम्नोनको जीवनमा घटना घट्छ। अम्नोनले के भन्छ तामारलाई, आई थिङ्क तामारलाई नै होइन बिगारेको छ। त्यसको सट्टा लिनलाई तामारको दाइ अब्सलोमले अम्नोनलाई मार्छ। अम्नोनलाई मारिसकेपछि अब्सलोम भागेर जान्छ, कति साल अरू देशमा बस्छ। पछि चाहिँ जब दाउदको हृदय फर्कन्छ होइन, तब दाउदको सेनापतिले चाहिँ अब चाहिँ राजाको मन फर्केछ, अब अब्सलोमलाई बोलाउनु पर्छ भनेर सोध्छ। अनि एउटा बुद्धिमानी स्त्रीलाई, योभन्दा माथि पढ्नुभयो भने तपाईँले बुद्धिमानी स्त्रीलाई यो आपले पठाएको छ। कपाल ननुहाऊ, तेल पनि नलगाऊ, धेरै दिनदेखि शोकमा परेको जस्तो गरेर राजा कहाँ जाऊ, एउटा विधवाको रूपमा जाऊ। राजालाई चाहिँ अब अब्सलोमलाई फर्काउनको निम्ति
यस्तो यस्तो कुराहरू युक्तिहरू बताऊ, म जे भन्छु त्यो बोल भनेर पठाएको हुन्छ। अनि त्यो कुरा यहाँ एउटा स्त्रीले भनेकी छिन्, वास्तवमा यो स्त्री चाहिँ बुद्धिमानी स्त्री हो, तर खासमा विधवा चाहिँ होइन। तर मतलब मैले भन्नु खोजेको, यो जोड्नु खोजेको कुरा चाहिँ के हो भने विधवालाई कस्तो कस्तो ठाउँमा जोडिनु सकिँदो रहेछ होइन। मतलब कस्तो रूप रङहरू, कस्तो अवस्थाहरू हुँदो रहेछ भन्ने कुरा हामी बुझ्छौँ होइन। अर्को वचन हेर्दैछौँ, दोस्रो शमूएल 20 अध्यायको 3 पद। जब दाउद यरुशलेममा आफ्नो महलमा आए तब तिनले आफ्नो महलको हेरचाह गर्नलाई राखेका ती 10 उपपत्नीहरूलाई लिएर नजरबन्दी गरे। तिनले तिनीहरूका भोजनको प्रबन्ध गरिदिए, तर तिनीहरूसित सहवास गरेनन्। यसरी तिनीहरूका मृत्युको दिनसम्म तिनीहरू नजरबन्द नै रहे र तिनीहरू विधवा सोसरह बसे। अब यो चाहिँ के हो? यो पनि त्यही हो। दाउदको व्यभिचारपछि छोरा छोरीमा झगडा हुँदै मृत्यु सर्दै अन्तमा दाउदकै 10 जना उपपत्नीलाई दाउदकै छोरा अब्सलोमले खुल्ला व्यभिचार गरेको छ। अनि त्यही नै हो। अब बाउको बिस्तारा छोराले बिटुलिसकेपछि जब दाउद राजा आफ्नो राजमहलमा फेरि फर्केर आए, तब ती 10 पत्नीहरूलाई चाहिँ नजरबन्दमा राखे होइन। अब उनीहरू विधवा सोसरह, पति मरेको सोसरह, पति नै नभएका सोसरह भएर बसे। यो घटना पनि मैले जोडेँ। हेर्नुहोस् है कस्तो कस्तो हुँदो रहेछ विधवा सोसरह है। अर्को वचन हेर्दैछौँ, पहिलो राजा 11 अध्यायको 26 पद। नबातका छोरा यरोबाम पनि राजाको विरुद्धमा बागी भए। तिनी सोलोमनका एकजना अधिकारी जेरेदाका एक एफ्राइमी थिए। तिनकी विधवा आमा सेरुवा थिइन्। अब यहाँ हेर्नुहोस् है, विधवा भने याद गर्नुहोस् है, विधवा भन्ने शब्द यो यारोबाम भन्ने व्यक्ति एफ्राइम कुलको हो होइन। दाउद चाहिँ सोलोमन चाहिँ यहुदाको कुलको हो। अनि यो यारोबामको आमा चाहिँ को रहेछ? विधवा होइन, विधवा थिएछ होइन। अनि यो यारोबामको जीवनमा के भएको छ तपाईँले थाहा छ? परमेश्वरले 12 कुलमध्येको 10 कुल राज्य चाहिँ, इस्राएलको राज्य चाहिँ यारोबामको हातमा दिनुभएको छ। मात्रै बेन्यामिन र यहुदाको कुल मात्रै दाउदको घरानासँग जोडेको छ, अथवा छुट्टै इस्राएलको राज्य एकातिर, यहुदाको राज्य एकातिर। यहुदाको राज्यमा बेन्यामिन र यहुदा छ, इस्राएलको राज्यमा अरू बाँकी 10 कुलहरू छ। जुन 10 कुल चाहिँ यो यारोबामको हातमा परमेश्वरले राज्य दिनुभएको छ। पछि गएर परमेश्वरको आज्ञा उल्लङ्घन गरेर यारोबामको सन्तानहरू सबै नष्ट भएको छन्। तपाईँले मजाले पढ्नु होला है, समुएल, दोस्रो समुएल, पहिलो राजा, दोस्रो राजा, इतिहासहरू मजाले पढ्नु होला बाइबलमा, त्यो कुरा बुझ्नुहुन्छ। दोस्रो राजा 4 अध्यायको 1 देखि 5 सम्म हामी हेर्छौँ। अगमवक्ताहरूमध्ये कि एउटीकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो। तपाईँलाई थाहा छ कि उहाँले परमप्रभुले अति आदर गर्नुहुन्थ्यो। तर अब मेरा 2 भाइ छोराहरू लगेर कमाएर तुल्याउन उहाँका साहुकार आइरहेछन्। अनि यो पनि एउटा विधवा, पति मरिसक्यो, जो चाहिँ अगमवक्ता थियो उसको पति, तर पति मरिसक्यो। अब उसको पत्नीले चाहिँ एलिसा अगमवक्तालाई भनिरहेछन्, तपाईँको दास मेरो पति मर्नुभयो। त उहाँ एकदमै परमेश्वरले आदर गर्नुहुन्थ्यो, तर अब त मेरो 2 जना छोराहरू छन्, तिनीहरूलाई पनि उनको साहुहरू आएर, ऋण जसबाट लिएको थियो उनीहरू आएर चाहिँ मेरो छोराहरूलाई पनि नोकर बनाउन लाँदैछन्, कमारा तुल्याउन लाँदैछन् भनेर बिन्ती चढाउँदैछ। एलिसाले जवाब दिए, दोस्रो राजा 2को 4मा एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भट्कुलोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रो छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भडुल्कोको तेल ती सबै भाँडाहरूमा खन्यौ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लाइन्। उनीहरूले भडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भडुल्कोले, तर त्यसले जवाब दियो, अब एउटै भडुल्को पनि छैन। भडुल्को भनेको भाँडा है, भाँडाहरू, गाग्रोहरू, सबै तेल राख्ने भाँडाहरू है त। तब तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरो बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर, उब्रेको चाहिँले तिमी र तिम्रो छोराहरूको जीविका चलाउन सक्नेछौ। ल हेर्नुहोस् है, विधवाको जीवनमा कस्तो अचम्मको काम, कस्तो राम्रो काम भएको छ है। अगमवक्ताले यसरी बताइदिँदा जीवन कति सहज होला। हाम्रो बिचमा यसरी बताइदिने अगमवक्ताहरू भए कति असल हुन्थ्यो होला। तर अगमवक्ता छैन भनेर निराश नहौँ, परमेश्वर हामीसँग
कम्युनिकेसनमा उहाँ हुनुहुन्छ, ख्रिस हाम्रो निम्ति हुनुहुन्छ। यो कुरा मैले तपाईँले बताएँ। यो खण्ड चाहिँ मैले दोस्रो राजा 4 अध्यायको 1 देखि 7 पदसम्म पढेको थिएँ, नोट गर्नुहोला। भजन सङ्ग्रह 68 अध्यायको 5 पद, परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ है। त्यसैले गर्दाखेरि यदि कसैले अनाथहरूलाई, कसैले टुराटुरीहरूलाई, कसैले असहायहरूलाई, विधवाहरूलाई, एक्लोहरूलाई साँच्चै अन्याय गर्छ, हेप्छ, उसलाई वास्ता गर्दैन भने परमेश्वर आफ्नो पवित्र स्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि परमेश्वरको विरुद्धमा जाने काम नगरौँ हामी है। ओके, भजन सङ्ग्रह 146 अध्यायको 7 पदलाई, विदेशीहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, अनाथ र विधवालाई उहाँले सम्हाल्नुहुन्छ, तर दुष्टहरूका युक्तिहरू उहाँले विफल पार्नुहुन्छ। हेर्नुहोस् त, सधैँ बुद्धिमान धनी मानिसको मात्रै परमेश्वरले रक्षा गर्नुहुन्न, परमेश्वरले जहिले पनि कमजोर कुराहरूको रक्षा गर्नुहुन्छ। किनभने जसलाई साँच्चै सहायता परेको छ, जसलाई साँच्चै नै एउटा सहायताको आवश्यकता परेको छ, परमेश्वरले त्यो कुराहरू जहिले पनि हेर्नुहुन्छ। त्यसै कारणले ख्रीष्ट येशूको वचनलाई हामी हेर्छौँ भने, म नाङ्गो थिएँ, मलाई पहिराउनु दिएनौ, म भोको थिएँ, खुवाएनौ, म जेलमा थिएँ, भेट्नु आएनौ, म एक्लो थिएँ, साथ दिएनौ, म परदेशी थिएँ, मलाई बास दिएनौ होइन। अनि अरूले भन्छन्, कहिले त्यस्तो हामीले तपाईँले देख्यौँ र प्रभु? अनि ख्रीष्ट येशूले जवाब दिनुभएको छ, ती साना गरिबहरूमध्ये जो कोहीलाई तिमीहरूले त्यसो गर्यौ, त्यो सबै मलाई नै गर्यो, र जसलाई गरेनौ, ती सानाहरूमध्ये जसलाई सहयोग पनि गरेनौ, भेट्नु पनि गएनौ, खानु पनि दिएनौ, लाउनु पनि दिएनौ, ती सबै जे जति गरेनौ ती मलाई नै गरेनौ भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। यो वचनखण्ड कहाँ हो मलाई थाहा छैन। नयाँ करारमा सुसमाचारको पुस्तक 4वटा भित्र पर्छ है त, पढ्नु होला खोजेर। हितोपदेश 15 अध्यायको 25, परमप्रभुले अहङ्कारी मानिसको घर भत्काइदिनुहुन्छ, तर विधवाको साथ सिमाना उहाँले अखण्ड राख्नुहुन्छ। हेर्नुहोस् है, विधवाहरूको पक्षमा परमेश्वर हुनुहुन्छ, टुराटुरीहरूको पक्षमा परमेश्वर हुनुहुन्छ। यशाया 1 अध्यायको 17, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुरा टुहुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। बोल्नु पर्ने कसको पक्षमा रहेछ? वचनले अर्को ठाउँमा पनि भनेको छ, यस्ता व्यक्तिहरूको पक्षमा बोल जो बोल्न सक्दैनन्, यस्तो व्यक्तिहरूको पक्षमा न्याय गर जो अन्यायमा परेका छन्। याद गर्नु होला है विश्वासीहरू है। यशाया 9 अध्यायको 17 पद, यसै कारण तिनीहरूका जवान मानिसहरूदेखि परमप्रभु प्रसन्न हुनुहुन्न, न त उहाँले तिनीहरूका टुहुरा टुहुरी र विधवालाई टिठ्याउनु हुनेछ, किनकि हरेक व्यक्ति ईश्वरहीन र दुष्ट छ, हरेकको मुखबाट खराब कुरा निस्कन्छ। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। यो चाहिँ अब सबैको विरुद्धमा छ, न विधवाको पक्षमा छ, न टुहुरा टुहुरीको पक्षमा छ, न त अरू स्वतन्त्र राजाको पक्षमा छ। किन? अनज्ञकारी हुने बित्तिकै कसैको पक्षमा परमेश्वर हुनुहुन्न है त। हामी सकारात्मक कुरा मात्रै होइन, यो पनि सकारात्मक नै हो होइन, तर कस्तो पक्षमा त्यो कुरा तपाईँले बुझ्नुहुन्छ। जब परमेश्वरको आज्ञा उल्लङ्घन गर्छ भने, विधवा होस् कि टुहुरा होस् कि कमजोर होस् कि बुद्धिमान होस् कि मूर्ख होस् कि धनी होस् कि गरिब होस्, कसैलाई पनि परमेश्वरले वास्ता राख्नुहुन्न। यशाया 10 अध्यायको 2 र 3 पद, गरिबहरूका हक खोज्न र थिचोमिचोमा परेका मेरा प्रजाहरूका न्याय नगर्न, विधवाहरूलाई शिकार बनाउन र टुहुरा टुहुरीहरूका धन लुट्नलाई तिनीहरूले यसो गर्छन्। लेखा दिनुपर्ने दिन टाढा आउने, आपत्ति आउँदा तिनीहरू के गर्नेछौ? तिमीहरू सहायताको निम्ति कस कहाँ जानेछौ? तिमीहरू आफ्ना धनहरू कहाँ छोड्नेछौ? अब यो चाहिँ कुन चाहिँ कन्टेक्स्टमा बोलिएको वचन हो त होइन? जो यस्तै हो, थिचोमिचोमा परेकाहरूलाई अझै थिचोमिचो पार्ने, टुहुरा टुहुरीहरूलाई लुट्ने, अनि विधवाहरूलाई पनि लुट्ने, यस्ता व्यक्ति, यस्ता शासकहरू, यस्ता अब लिडरहरू, अगुवाहरू, शिक्षकहरू होइन, न्यायप्रेमीहरू जो हुन्छ, यस्ताहरूको पक्षमा परमेश्वर भन्नुहुन्छ, तिमीहरूलाई चाहिँ यी सबै आपद विपद पऱ्यो भने तिमीहरू चाहिँ कहाँ जान्छौ होइन? प्रश्न छ है। यशाया 47 अध्यायको 8-9 पद, यसकारण हे विलासी, आफ्नो सुरक्षामा बेपरवाहसित बस्ने हृदयमा म नै हुँ, म बाहेक अरू कोही छैन, म कहिले विधवा हुने छैन अथवा छोराछोरीको वियोग जाने छैन भने अब यो कुरा ध्यानसित सुन, यी दुई कुरा तँमाथि एकै क्षणमा एकै दिनमा आइपर्नेछन्। छोराछोरीहरूका वियोग र विधवापन तेरो ज्यादै टुनामुना र तेरो शक्तिशाली तन्त्रमन्त्र भए तापनि ती पूर्ण रूपमा तँमाथि आउनेछन्। अब यो कुन चाहिँ विषयमा बोलिएको? अब यो यशाया अगमवक्ताद्वारा बोलेको कुरा हो, जसले
म ठिकठाक रहनेछु, म सधैँ यसरी बलियो रहनेछु, मलाई सधैँ यसरी पुगिसरी हुन्छ भनेर जसले परमेश्वरको आराधना गर्नु छोडेर, परमेश्वरको सेवा गर्नु छोडेर, परमेश्वरको आज्ञा मान्नु छोडेर जो चाहिँ घमण्ड गरेर अगाडि बढ्छ त्यस्ता व्यक्तिहरूको लागि पतनको कुरा हो यो चाहिँ, है त। यसै 54 अध्यायको 4 र 5लाई हेर्नेछौँ। नडरा, तँ शर्ममा पर्ने छैनस्, अनादरको भय नमान, तँ हुच्याइने छैनस्। तैँले आफ्नो जवानीपनको लासलाई भुल्नेछस्, तर र तेरो विधवापनको निन्दा तैँले फेरि कहिले सम्झने छैनस्, किनकि तेरा सृष्टिकर्ता तेरा पति हुनुहुन्छ। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो, इस्राएलका परम पवित्र तेरा उद्धारक हुनुहुन्छ। उहाँ सारा पृथ्वीका परमेश्वर कहलाइनु हुन्छ। यो विशेष गरेर एउटा व्यक्तिको लागि भनेको पनि हो र विशेष गरेर चाहिँ यरुशलेमको लागि भनिएको, सियोनको लागि भनेको, होइन, इजरायलीहरूको लागि भनेको कुरा हो। यर्मिया 7 अध्यायको 6 पद, यदि तिमीहरूले विदेशी टुहुरा टुहुरी र विधवाहरूमाथि अत्याचार गरेनौ भने, अथवा यस ठाउँमा निर्दोषको रगत बगाएनौ भने, र यदि तिमीहरूको आफ्नै हानिको निम्ति अरू देवताहरूका पछि लागेनौ भने, म तिमीहरूलाई यस ठाउँमा बस्न दिनेछु, यसै देशमा जो मैले तिमीहरूका पिता पुर्खालाई युग युगसम्म रहनलाई दिएको थिएँ, होइन। परमेश्वरले यो खालको वार्निङ त धेरै पटक दिनुभएको छ नि त। प्रस्थानको पुस्तकदेखि नै, यदि तिमीले मेरो आज्ञा पालन गर्यौ भने, यदि तिमीहरू दायाँ बायाँ तर्केनौ भने, यदि तिमीहरू अरू मूर्ति पूजातिर लागेनौ भने, म तिमीहरूलाई फल्दो फुल्दो बनाउने छु, मेरो आफ्नै निज धन तिमीहरूले तुल्याउने छु। यो कुरा त परमेश्वरले बारम्बार भन्नुभएको छ। तर मान्नेले मान पाएको छ, होइन, नमान्नेले हानि नोक्सानी बेहोरेको प्रशस्तै तपाईँले पाउनुहुन्छ बाइबल पढ्नुहोला। यर्मिया 22 अध्यायको 3 पद, परमप्रभु यसो भन्नुहुन्छ, जे उचित र ठिक छ त्यो गर, लुटिएकोलाई अत्याचारीको हातबाट छुटाओ, विदेशी टुहुरा टुहुरी र विधवाहरूमाथि खराबी वा उपद्र नगर, यस ठाउँमा निर्दोषको रगत नबगाओ। वचन क्लियर छ है, वचन क्लियर छ। के गर्नुपर्ने रहेछ? उचित काम गर्नुपर्ने। जो समस्यामा परेका छन्, अत्याचारमा परेका छन्, उनीहरूलाई छुटाउने, विधवाहरूमाथि टुहुरा टुहुरीमाथि खराबी या उपद्र नगर्ने, र निर्दोषहरूलाई दोषी नठहराउने, निर्दोषहरूलाई जबरजस्ती दोषी ठहराउन कोसिस नगर्ने, त्यो गर भनेर परमेश्वरले भन्नुभएको छ। बिलाप 1 अध्यायको 1 पदमा, मानिसहरूले भरिएको सहर अब कस्तो सुनसान भयो, त्यो त एक विधवा जस्तो भएको छ, जो एकपल्ट जाति जातिहरूमा महान र परदेशहरूमा राजकुमारी जस्तै थियो, अब त्यो दासत्वमा परेको सहर भएको छ। यहाँ विधवा जस्तो भएको छ भन्छ। यो यरुशलेम सहरको, यरुशलेमको विषयमा भनिएको कुरा हो, इजरायलीहरूको विषयमा भनेको कुरा हो। तर यहाँ विधवा जस्तो भएको छ भन्नाले के हुन्छ? साँच्चै एउटा श्रीमती, एउटा पत्नीको लागि उसको पति हुँदासम्म उसको सम्पूर्ण रूपले सुरक्षा हुन्छ, आशा हुन्छ, सहायता हुन्छ, साथ पाएको हुन्छ। तर जब पति हुँदैन नि, उसँग केही पनि हुँदैन। त्यस्तै हो, यरुशलेम पनि, इजरायलीहरू पनि एक समय यति माथि उचालेका थिए, एक समय यति धेरै आशिषित थिए, तर उनीहरू अन्तमा घरि मोआबीको, घरि पलिस्तीको, घरि परिजीको, घरि यबुसीको, कसको दासत्वमा, घरि मिश्रीहरूको दासत्वमा परेर हैरान भएका छन्। अब के गर्ने त्यो, होइन, समस्याको कुरा। इजिकेल 22 अध्यायको 7 पद, तँमा नै तिनीहरूले माता पितासँग निन्दाजनक व्यवहार गरेका छन्, तँमा नै तिनीहरूले विदेशीहरूमाथि अत्याचार गरेका छन् र टुहुरा टुहुरी र विधवाहरूलाई दुर्व्यवहार गरेका छन्। अब यो इजरायलका शासकहरूलाई नै भनिएको, इजरायलका घरानाहरूलाई नै भनिएको यो कुरा पनि। कुरो बुझ्नु त? जसलाई परमेश्वरले राजा बनाउनुहुन्छ, जसलाई परमेश्वरले अगमवक्ता कतिपटक बनाउनु भयो, होइन, कतिपटक राजाहरू नै परमप्रभुको विरुद्धमा, कतिपटक अगमवक्ताहरू नै परमप्रभुको विरुद्धमा भनेपछि, जो लिडरै होइन फेल खाएपछि, अगुवा नै के भने जस्तो भएपछि, होइन, उसलाई पछ्याउनेहरू के हुन्छ? उसलाई डोर्याउने मान्छे नै अल्मलेपछि उनीहरू कता जाने? सबै समस्यामा पर्छ नि त। यो कुरा बताउनु खोजेको हो। जकरिया 7 अध्यायको 10 पद, विधवाहरू र टुहुरा टुहुरी, विदेशी अथवा गरिबहरूमाथि अत्याचार नगर, आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच। है, वचन क्लियर छ। विधवा र टुहुरा टुहुरी, विदेशी अथवा गरिबहरूमाथि अत्याचार नगर, आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच। जकरिया 7 अध्यायको 10 पद। मलाकी 3 अध्यायको 5, यसैले म न्याय गर्नलाई तिमीहरूको नजिक आउनेछु, टुनामुना गर्नेहरू, व्यभिचारीहरू र झुटो गवाई बक्नेहरूका विरुद्धमा मजदुरहरूलाई
ज्यालामा ठग्नेहरू, विधवा र टुहुरा टुहुरीहरूमाथि अत्याचार गर्नेहरू, विदेशीलाई न्याय नगरिदिनेहरू र मेरो डर नमान्नेहरू, यी सबैका विरुद्धमा म झट्टै गवाई दिनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हाम्रो विरुद्धमा परमप्रभुलाई भन्ने कुराहरू प्राय सकेसम्म नहोस्। यो कुरामा मैले एउटा कुरा जोड्न मन लाग्यो। प्रकाश 2-3 अध्यायलाई हामी पढ्छौँ भने त्यहाँ 7वटा मण्डलीहरू छ हैन। त्यो 7वटा मण्डलीहरूमध्ये 5वटा मण्डलीहरूको विरुद्धमा परमप्रभुले भन्नुभएको छ, यो कुरा चाहिँ तिमीहरूले सुधार्नु छ, यो कुरा चाहिँ तिमीहरूले भन्नु छ, गर्नु छ, यो कुरा चाहिँ तिमीहरूले त्याग्नु छ, यो कुरा चाहिँ तिमीहरूले परिवर्तन गर्नु छ, अथवा यो कुरालाई चाहिँ तिमीहरूले पक्रिराख्नुपर्छ भन्ने कुराहरू परमेश्वरले भन्नुभएको छ। प्रस्तावको विषयमा 5वटा मण्डलीले भन्नुभएको छ, जुन रिपेन्ट एन्ड रिग्रेट, प्रस्ताव र पछुतोको भिडियोमा मैले यो कुराहरू जोडेको छु। त्यो भिडियो तपाईँले हेर्नु होला है। अत्यन्तै मेहनत गरेर त्यो भिडियोहरू मैले बनाएको छु। ओके, मत्ती 23 अध्यायको 14 पद, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोंगीहरू, किनकि तिमीहरू विधवाहरूका घर खाइदिन्छौ र लामो लामो प्रार्थना गर्ने भान पार्दछौ, यसैले अरूले भन्दा तिमीहरूले ज्यादा दण्ड पाउनेछौ। फरिसीहरूलाई हैन, अनि के भन्छ, शास्त्रीहरूलाई, जो चाहिँ धर्मशास्त्रीहरू, व्यवस्थाका शास्त्रीहरू, अनि फरिसी कट्टरपन्थीहरू, हामी चाहिँ यहुदी हौँ, हामी चाहिँ धर्मगुरु हौँ भनेर कट्टर रूपमा आफूलाई उतार्नेहरूलाई परमप्रभु भन्नुहुन्छ, प्रभु येशूले भन्नुहुन्छ, धिक्कार तिमीहरूलाई, तिमीहरूले चाहिँ विधवाहरूका घर खाइदिन्छौ, लामो लामो प्रार्थना गर्ने भान पार्छौ, नाटक गर्छौ हैन, यसैले अरूले भन्दा तिमीहरूले ज्यादै दण्ड पाउनेछौ भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। मत्ती 23 अध्यायको 14 पद। लुका 2 अध्यायको 36 र 37 पदमा हामी हेर्छौँ, आशेरका कुलका फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन्, अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैनथिन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्थिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र यरुशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। यो के हो? आशेरको कुलको फनुएलकी छोरी हन्ना नाउँकी एकजना वृद्ध अगमवादिनी थिइन्, जो चाहिँ 7 वर्ष मात्रै आफ्नो पतिसँग बसेकी थिइन्। बाँकी सम्पूर्ण जीवन 84 वर्षसम्म पुग्दासम्म ऊ विधवा बसेको छ। दिनरात प्रार्थना, दिनरात उपवास गर्दै मन्दिरमै बसिरहथिन् हैन। अनि जब यो बालकको विषयमा भनेको चाहिँ के हो भन्दाखेरि, जब ख्रीष्ट येशूलाई अर्पण गर्नको निम्ति जब मिरियम र योसेफले मन्दिरमा लगेर गएका थिए, त्यति बेला त्यो बालकले देखेपछि यरुशलेमको उद्धारमा प्रतीक्षा, यरुशलेमको उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा, को बालकको विषयमा, ख्रीष्ट येशूको विषयमा आफ्नो बुवा आमालाई मिरियम र मरियम र योसेफलाई यो कुरा बताइराखेकी थिइन् कि यो बालक चाहिँ यस्तो हो। त्योभन्दा माथि तपाईँले पढ्नुभयो भने एकजना अर्को वृद्ध व्यक्तिले पनि बालकको विषयमा भनेको छन्, अब हे परमेश्वर पिता, मेरो आँखाले तपाईँको उद्धार देखेको छ। मतलब उद्धार कहाँ थियो? ख्रीष्ट येशू। त्यो बालकलाई देखेर उसको काखमा लिएर त्यो वृद्ध मानिसले, अब मलाई शान्तिसँग बिदा गर्नुहोस्, किनभने मेरो आँखाले तपाईँको उद्धार देखेको छ। किनभने त्यो अगमवक्तालाई ख्रीष्ट येशू आउनुहुन्छ भन्ने कुरा थाहा थियो, अगाडि नै उनीहरूलाई बताइएको थियो, परमेश्वरले बताउनु भएको थियो है। ओके, लुका 4 अध्यायको 25 पदमा, तर वास्तवमा म तिमीहरूलाई भन्दछु, इस्राएलमा एलियाको समयमा धेरै विधवाहरू थिए। त्यस बेला जब 3.5 वर्ष वृष्टि रोकियो, यहाँसम्म कि सारा देशमा ठुलो अनिकाल परेको थियो, तर एलिया सिदोन देशको सारपातमा भएकी एउटी विधवा कहाँ मात्र पठाइए, अरू कसै कहाँ पठाइएन। मैले अघि विधवाको कुरा गर्दै थिएँ सुरुमा, सारपातको विधवा, जो चाहिँ पहिलो राजा 17 अध्यायमा तपाईँले पढ्नु होला मजाले। त्यहाँ 3 वर्षसम्म ढुङ्ग्रोमा तेल सिधेको छैन, भाँडाको पिठो रितिएको छैन, अगमबानी भएको छ त्यहाँनिर, अचम्म तरिकाले परमेश्वरको काम भएको छ। एलिया अगमवक्ता र ती विधवा अनि उसको छोराले प्रशस्तै खाएका छन्। अनि 27 पदमा पनि पढ्न चाहन्छु, एलिसा अगमवक्ताको बेलामा इस्राएलमा धेरै कुष्ठरोगीहरू भए तापनि सिरियाली नामान मात्र निको पारिए, अरू कोही निको पारिएनन्। आई डोन्ट नो यो खण्ड चाहिँ कहाँनिर छ, तर ख्रीष्ट येशूले भन्नुभएको कुरा है। 3 वर्षसम्म अनिकाल हुँदाखेरि एलियाको पालामा थुप्रो विधवाहरू थिए, तर यही सारपातको विधवा मात्रै
विधवा कहाँ मात्रै एलियालाई पठाइयो। हेर्नु त ख्रिस्ट येशूले भन्दै हुनुहुन्छ। किन यो कुन चाहिँ कन्टेक्स्टमा ख्रिस्ट येशूले भन्नुभएको भन्दाखेरि तपाईँले लुका 4 अध्यायको 24 पढ्नु होला। अनि उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु कुनै पनि अगमवक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन। मतलब के हो भन्दाखेरि कुनै पनि अगमवक्तालाई उसको आफ्नो ठाउँमा उसको देशमा स्वागत हुँदैन भने के हो? किनभने ख्रिस्ट येशू पनि एज अ एउटा प्रोफेट हो। ख्रिस्ट येशू पनि आफै एउटा अगमवक्ता हो। ख्रिस्ट येशू आफै एउटा प्रेरित हो। ख्रिस्ट येशू आफै एउटा परमेश्वरको पुत्र हो। ख्रिस्ट येशू आफै एउटा परमेश्वर हुनुहुन्थ्यो। भनेपछि मानिसहरूले उहाँको पनि स्वागत गरिराखेको थिएन, विरोध जनाइराखेको थियो। योभन्दा माथिको खण्ड तपाईँले पढ्नुहोस् न, होइन? त्यस कारणले गर्दाखेरि ख्रिस्ट येशू यो भन्नुभएको हो, होइन? भन्नुको मतलब के हो भन्दाखेरि मानिसहरू धेरै थिए तर पनि 1-2 कहाँ मात्रै परमेश्वरले पठाउनु भयो अथवा यो काम गर्नुभयो भन्नु खोजेको। अनि त्यो भिडहरू थुप्रो थिए तर पनि त्यो भिडहरूमा जसले विश्वास गर्थ्यो त्यो मात्रै निको हुन्थ्यो। जसले उहाँले विश्वास गर्थ्यो त्यो मात्रै स्वतन्त्र हुन्थ्यो। बाँकी विरोध गर्नेहरू जिउँका थियौँ, जहाँ गए पनि ख्रिस्ट येशूको विरोध मात्रै गरिराख्थ्यो। केही पनि हुँदैन थियो उनीहरूको जीवनमा। लुका 7 अध्यायको 12 पद, जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिठाएर भन्नुभयो, नरो। नजिक गएर उहाँले अरथी छुनुभयो। यानि कि त्यो लासलाई सायद समथिङ अरथी भनेको होइन, एउटा आई थिङ्क धुप बटेउरा जस्तो लग्दै गरेको हुनसक्छ, या एउटा लास लाँदै गर्दाखेरि अगाडि एउटा कुनै चिज लाँदै गरेको हुन्छ, होइन? बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनु भयो। तब सबै भयभीत भएर परमेश्वरको महिमा गरेर भने, एकजना महान अगमवक्ता हाम्रा बिचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। ल हेर्नु त, एउटा विधवाको एउटै मात्र छोरा थियो, त्यो पनि मरेर मानिसहरूले दाह संस्कार गर्नको निम्ति चाहिँ लाँदै थिए। तर ख्रिस्ट येशूले यहाँ यो विधवाको जीवनमा अचम्म तरिकाले उसको छोरालाई जीवित पार्नु भएको छ। लुका 7 अध्यायको 12 देखि 16 पदसम्म मैले पढेँ। लुका 18 अध्यायको 2 देखि 6 पदसम्म म पढ्नेछु। ओके, यो निकै लामो छ। कुनै एउटा सहरमा परमेश्वरको भय नमानेर मानिसको वास्ता नगरे एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटा विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो बादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ। तर यस विधवाले मलाई हैरान पारेको हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र तिनी एकहोरो आएर मलाई वाक्क बनाउनेछे। 6 पद, परमप्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्, के परमेश्वरले रात दिन पुकार्ने आफ्ना प्रजाहरूको प्रार्थना सुन्नुहुन्न र भनेर चाहिँ यहाँनिर त्यो प्रसङ्गमा ख्रिस्ट येशूले बोल्नु भएको छ, होइन? के उहाँले तिनीहरूका निम्ति बियालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु उहाँले चाँडै नै तिमीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? हेर्नु त, यो एउटा विधवा थियो जसले चाहिँ एउटा मुद्दा परेको थियो उसको वादीको विरुद्धमा, मेरो न्याय गरिदियो भनेर दिनकै न्यायाधीशलाई भनेकै झिझो बनाएकै गर्थ्यो। अनि त्यो न्यायाधीश भन्छ, म के न्यायाधीश, म परमेश्वरको डर पनि मान्दिनँ, मानिसहरूको कुरा पनि सुन्दिनँ, तर यो विधवाले त मलाई दिगदारै बनाइदियो। अब यसको न्याय नगरी भएन, यसलाई फैसला नसुनाइ भएन, यसको पक्षमा मुद्दा चाहिँ फैसला ननिकाले भएन भनेर वाक दिक्क लागेर उसले त्यो विधवाको न्याय गरिदिएको छ। अनि प्रभु येशू भन्नुहुन्छ, के यो एउटा मूर्ख न्यायाधीशले त त्यसो गर्छ भने के परमेश्वरले बियालो गर्नुहुन्छ र, ढिलो गर्नुहुन्छ र? तिमीहरूको प्रार्थना सुन्नुहुन्न र? के तिमीहरूको उद्धार गर्नुहुन्न र? उहाँले छिट्टै गर्नुहुन्छ, उहाँले त्यो कुरा चाँडै गर्नुहुन्छ। तैपनि के मानिसको पुत्र पृथ्वीमा आउँदा के उसले विश्वास भेटाउँछ र? ख्रिस्ट येशू जब फेरि आउनुहुन्छ, के त्यति बेला परमेश्वरले अचम्मको कामहरू विश्वासीहरूको जीवनमा गरे तापनि के ख्रिस्ट येशू आउनु हुँदाखेरि धेरै मानिसहरू विश्वासमा भेटिएलान् त? च्यालेन्जिङ कुरा छ। त्यस कारणले गर्दाखेरि विश्वासमा, होइन, हामी कस्तो स्थिर रहनुपर्ने रहेछ, कसरी विश्वासलाई जगाइराख्नुपर्ने रहेछ भन्ने कुरा एकदमै च्यालेन्जिङ कुरा छ यहाँनिर।
लुका 20 अध्यायको 46 पदमा लामो पोसाक पहिरेर यताउति हिँड्ने र बजारमा अभिवादन खोज्ने र सभाघरहरूमा प्रमुख आसन र भोजमा आदरको स्थान रुचाउने शास्त्रीहरूदेखि होसियार हो। तिनीहरूले विधवाहरूका घर हडप गर्छन् र लामो देखावटी प्रार्थना गर्छन्, यिनीहरूले नै बढी दण्ड पाउनेछन्। यो अघि मत्ती 23 अध्यायको 14 पदसँग सिमिलर वचन हो। पहिलो तिमोथी 5 अध्यायको 3 देखि म पढ्नेछु। जो साँच्चै विधवा हुन् तिनलाई आदर गर, जो साँच्चै विधवा हुन् तिनलाई आदर गर। कुनै विधवाका छोराछोरी वा नाता नातिनीहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन् र आफ्ना मातापिताका उपकारको ऋण चुकाउन सकुन्, किनभने यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छ। अब सपोज हाम्रो वरिपरि अथवा हाम्रो घरभित्र कोही विधवा छन्, अनि विधवाको त्यो छोराछोरी नातानातिनी कोही छ भने त्यो विधवालाई साँच्चै आदर गर्नु पर्यो, त्यो विधवालाई साँच्चै त्यो परिवारले सहयोग गर्नु पर्यो, उसको ऋणहरू छ भने चुकाउनु पर्यो। हेर्नुहोस् है, धेरै जिम्मेवारी छ, अनि त्यो चाहिँ असल हो परमेश्वरको दृष्टिमा भनेर भन्छ। तर जो साँच्चै नै विधवा हुन् र तिनको कोही छैन भने तिनले परमेश्वरको आशा राख्दछिन् र रात दिन नम्र निवेदन र प्रार्थनामा लागिरहन्छन्, यदि कोही छैन भने। तर यदि तिनी सुखविलासमा मस्त रहन्छन् भने त तिनी जिउँदै मरे तुल्या हो। फेरि यहाँ हेर्नुहोस् है, विधवा भए तापनि के भन्छ, सुख विलासमा मस्त रहन्छन् भने त त्यो जिउँदै मरेको जस्तै हो भनेर भन्छ। तर नम्रतामा होइन प्रार्थनामा लागिरहन्छन् भने त उसको निवेदन परमेश्वरमा जाहेर हुन्छ भने त उसको आशा परमेश्वरमा हुन्छ भन्छ है। साथमा तिनीहरूलाई यी कुराको आज्ञा देऊ ताकि तिनीहरू दोषरहित रहन्। होइन, विधवाहरूलाई हामीले यदि कोही छ भने हामीले सिकाउनु पर्यो। अझ अब 8 पदलाई पढेछु। यदि कसैले आफन्तहरूको र ओके म 9 पदलाई पढेछु। 60 वर्षदेखि माथिकी विधवा जसको एकचोटि मात्र विवाह भएको थियो तिनलाई मात्र विधवा सूचीमा राख। कुन उमेरकोलाई? 60 वर्षदेखि माथिका विधवा जसको एकचोटि मात्र विवाह भएको थियो तिनलाई मात्र विधवाको सूचीमा राख। यदि 2 पटक विवाह गरेको छ भने त्यो पनि विधवाको स्वरूपमा के भन्छ सूचीमा नराख्नु भन्ने खालको कुरा पनि छ क्या। किनभने 60 वर्षभन्दा मुनिकोलाई पनि विधवामा गन्ती गऱ्यो भने के हुन्छ, उनीहरूले चाह्यो भने विवाह गर्न सक्छ अझै पनि। म तल पढ्नेछु। तर कम उमेरका विधवाको नाउँ चाहिँ विधवा सूचीमा नलेख, किनकि जब तिनीहरूको काम वासनाले तिनीहरूलाई ख्रिस्टबाट टाढा लान्छ तब तिनीहरूले विवाह गर्ने इच्छा गर्छन्। ल हेर्नुहोस् त, अझै पनि कसैले काम वासना भनेको के हो? शारीरिक सम्बन्ध, यौन सम्बन्ध होइन, एउटा हुन्छ नि त, उमेर हुँदासम्म मान्छेलाई प्राय हुन्छ। त्यस कारणले गर्दाखेरि वचन क्लियर छ, यदि कोही 60 वर्षभन्दा मुनिका कम उमेरका विधवाहरू छ भने तिनीहरूलाई विधवाको लिस्टमा नराख, विधवाको सूचीमा नराख, उनीहरूलाई दबाएर नराख, उनीहरूलाई अब जबरजस्तीमा नराख्नु। किनभने हामीले विधवाको सूचीमा राखेर यिनीहरूलाई यो के भन्छ असहाय पीडित भनेर हामीले राखिराख्यो भने उनीहरूको भित्रको त्यो मनुष्यता ज्वलन्त होइन मर्छ नि त, उनीहरूले विवाह गर्न सक्छ। त्यस कारणले गर्दाखेरि विवाह गर्न सक्छन्। यसरी उनीहरू के भन्छ, यदि हामीले सही तरिकाले ट्रिट गरेनौँ भने होइन, सही समयमा अब कस्तो किसिमको विधवाहरू छन् हाम्रो चर्चेसहरूमा, ती व्यक्तिहरूलाई हामीले व्यवस्थापन गर्न सकेन भने के हुँदो रहेछ, यसमा पनि खटपट हुन्छ होइन। विवाह गर्ने उमेर छ भने हामीले विधवाहरूलाई पनि विवाह गर्न दिनुपर्छ। किनभने विवाहको सम्बन्ध पति पत्नी जिउँदो भइन्जेलसम्म, मृत्युले नछुटाएसम्म पति पत्नीको बन्धनमा हुन्छ, पत्नी पतिको बन्धनमा हुन्छ, पति चाहिँ पत्नीको बन्धनमा हुन्छ। तर शारीरिक एउटा मृत्युले छुटाइसकेपछि त्यो स्वतन्त्र हुन्छ। यो वचनले बाइबलले क्लियर भनेको छ। त्यस कारणले गर्दाखेरि कोही सानो उमेरको विधवा छ, विदुर छ भने उनीहरूले विवाह गर्न सक्छन्। यो कुराहरूमा मण्डली हामी शिक्षित हुनुपर्छ है। अन्तमा आएका छौँ। पहिलो तिमोथी 5:16 पढ्नेछु। यदि विश्वासी स्त्रीका कोही आफन्तहरू विधवा छन् भने तिनले उनीहरूलाई सघाउन् र मण्डलीमाथि कुनै बोझ नपरोस् र मण्डलीले चाहिँ विधवाहरूलाई सहायता दिन सकोस्। हेर्नुहोस् है, विश्वासी स्त्रीका कोही आफन्त विधवा छन् भने तिनले उनीहरूलाई सघाउनु पर्यो, मण्डलीमाथि कुनै बोझ नपरोस् र मण्डलीले चाहिँ विधवाहरूलाई सहायता दिन सकोस्। यदि त्यस्तो छ भने हामीले गर्न सक्नुपर्छ। उनीहरूको आय स्रोत बलियो छ भने ठिक छ, तर छैन भने कृपया मण्डली परिवारहरूले आफन्तहरूले विधवाहरूलाई या टोराटोरीलाई हेर्नु जरुरी छ। अन्तमा याकुब 1:27 हामी हेर्नेछौँ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा
हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु परमेश्वरको दृष्टिमा परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म चाहिँ के रहेछ? हामी धर्म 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 भन्छौँ नि, क्रिस्चियन धर्म, हिन्दू धर्म, मुस्लिम धर्म, बुद्धिस्ट धर्म, होइन, अनि अरू के धर्म। तर खास धर्म चाहिँ यहाँ याकुब 1:27ले क्लियर भन्छ के रहेछ भन्दाखेरि अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। संसारबाट निष्कलङ्क राख्नु भनेको के हो? जब हामी विधवाहरूको हेरचाह गर्छौँ भने, जब टुहुरा टुहुरीहरूलाई हामी साथ दिन्छौँ भने, सपोर्ट गर्छौँ भने हामीमा त्यो कलङ्क होइन, निष्कलङ्क हुन्छ के, किनभने हामीले उनीहरूलाई सहायता गऱ्यौँ। तर हामीले त्यो गरिनौँ भने त हामीमा एउटा कलङ्क लागेको हुन्छ कि, हामीमा एउटा के भन्छ आरोप हुन्छ, दोष हुन्छ, किनभने हामीसँग भएर पनि उनीहरूलाई हेरिनौँ नि त, होइन। हामीले पनि हाम्रो दशा त्यस्तै हुन्छ भनेर नसोच्नु भनेकै एउटा कलङ्कको टिका लाउनु हो। तर हामी मानिस हो, उनीहरू दुःखमा परेका छन्, हामी सहायता गर्नुपर्छ भने त हामी संसारबाट निष्कलङ्क रहन्छौँ अथवा त्यो केसबाट हामी स्वतन्त्र हुन्छौँ है। यो सँगसँगै विधवाहरूको जीवनमा परमेश्वरको कामको टपिक अब यति नै रहेको छ। धन्यवाद तपाईँहरू सबैजनालाई सुनिदिनु भएको लागि। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला तपाईँलाई जस्तो लाग्छ त्यस्तै, अनि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला जतिजना नयाँ हुनुहुन्छ। थ्याङ्क यू भेरी मच। जय मसी।